नमस्ते मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आशा छ मेरो रेसिपीहरूले हजुरहरूलाई केही न केही हेल्प पक्कै पनि भएको छ। यदि हजुरहरूलाई मेरो रेसिपीहरू मनपर्छ भने प्लिज लाइक कमेन्ट अनि एउटा सब्सक्राइब पनि गरिदिनु होला है। आज मेरो भान्साघरमा पाक्दैछ गुलाब जामुन। हजुरहरू के भन्नुहुन्छ? लालमोहन पनि भन्छ कतै कतै। यो एकदमै मिठो बनेको छ। म यसो निचरेर पनि देखाउँछु कति जुसी बनेको छ, हेर्नुहोस् त। अनि भित्रसम्म यो चास्नी पसेको छ। यसै काटेर हेर्दाखेरि पनि कति नरम, कति मिठो बनेको छ। सुरु गरौँ है त बनाउनुको लागि। सुरुमा चास्नी बनाऊ। त्यसको लागि मैले 2 कप चिनी अनि 2 कप पानी राखेँ अनि यसलाई राम्रोसँग घुल्न दिने। यो चिनी घुलिसकेपछि कार्डमम पाउडर अथवा इलाइचीको धुलो राखेँ। थोरै 2 थोपा जति कागतीको रस राख्यो भने यो चिनी पछि जम्दैन अथवा क्रिस्टलाइज हुँदैन। यो स्वादको लागि चाहिँ होइन है कागतीको रस। यो चिनीको चास्नी चाहिँ 2 तारको 1 तारको बन्नु पर्दैन। जस्ट 4-5 मिनट पकाएपछि यो रेडी हुन्छ। साइडमा राखौँ। अब पिठो बनाऊ है त। त्यसको लागि मैले दुध पाउडर लिएकी छु। मैले यहाँ 9 चम्चा दुध पाउडर लिएकी छु। हजुरहरूले यहाँ गनेर पनि थाहा पाइसक्नुभयो होला। मैले यो चम्चाले 9 चम्चा दुध पाउडर लिएँ। दुध पाउडर लिँदाखेरि चाहिँ होल मिल्कको लिनु होला। 9 चम्चा भयो। अब यही चम्चाले नापेर 1 चम्चा चाहिँ सुजी राखेँ मैले। सुजीले चाहिँ यो गुलाब जामुन एकदमै स्पोन्जी बनाउँछ। अनि त्यही चम्चाको 3 चम्चा मैदा। मैदा चाहिँ बाइन्डिङको लागि हो। अनि सानो चम्चाको 1 चम्चा जति मात्रै बेकिङ पाउडर लिएको छु मैले। बेकिङ सोडा लिँदाखेरि चाहिँ अलिकता थोरै लिनु होला हजुरहरू बेकिङ सोडा लिँदै हुनुहुन्छ भने। अनि इलाइचीको धुलो राखेर राम्रोसँग मोल्ने। अनि सानो चम्चाको 1 चम्चा जति पगालेको घिउ राखेर एकछिन 2 मिनेट जति मोल्नुपर्छ। अब एकदम थोरै थोरै गरेर मनतातो दुध राख्ने। एकैचोटि धेरै राख्नु हुँदैन किनकि हामीले दुध मोल्दैछौँ। दुध मुस्दाखेरि चाहिँ त्यसले पनि पानी छोड्ने हुनाले एकदम ध्यान दिनुपर्छ। थोरै थोरै 1-1 चम्चा गरेर दुध राख्नुपर्छ। हजुरहरूले दुधले मुस्न चाहनुहुन्न भने मनतातो पानीले पनि मुस्न सक्नुहुन्छ। मैले यहाँ टोटल 17 चम्चा, जुन चम्चाले मैले दुध, मैदा, सुजी नापेकी थिएँ, त्यही चम्चाले 17 चम्चा दुध युज गरेकी छु टोटलमा। एकदम थोरै थोरै दुध राख्दै यसरी मोल्दै गर्नुपर्छ। धेरै साह्रो अनि धेरै गिलो बनाउनु हुँदैन यो डोलाई। हेर्नुहोस् त मैले एकदम ध्यान दिएर 1-1 चम्चा 2-2 चम्चा गरेर दुध राखेकी छु। यो गुलाब जामुन बनाउनुको लागि चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट स्टेप भनेकै यही पिठो रेडी गर्ने हो। अब यो डो बनेपछि त नर्मल्ली फ्राई गर्ने र चास्नीमा राख्ने मात्रै हो। त्यस्तो दुःख हुँदैन। यो डो हजुरको पर्फेक्ट भयो भने चाहिँ गुलाब जामुन एकदमै पर्फेक्ट हुन्छ। अब मेरो डो लगभग रेडी हुन थालेको छ। अब यसलाई मजाले हातको यो हत्केलाको युज गरेर मजाले मोल्नुपर्छ यसलाई। कुनै पनि उहरू गाँठाहरू हुनु हुँदैन पिठोमा। यत्तिको डो भएपछि यो डो रेडी भयो। धेरै गिलो पनि छैन यो, धेरै साह्रो पनि छैन। अब गोलो गोलो बनाउनुको लागि चाहिँ हामीले कति ठुलो बनाउने, हामीलाई चाहिने भन्दा अलिकता सानै साइज गराउनुपर्छ किनकि हामीले बेकिङ पाउडर राखेका छौँ त्यसले फुलाउँछ, फुलेर ठुलो हुन्छ। अब 2टा हातको बिचमा पिठोलाई राखेर मजाले प्रेस गर्नुपर्छ। मजाले प्रेस गर्दै चलाउँदै गर्नुपर्छ जबसम्म यो एकदम मुलायम हुँदैन। अनि त्यसपछि गोलो बनाउने यसरी। सेम प्रोसेस युज गरेर पहिला मजाले प्रेस गरेर एकछिनसम्म माड्ने पिठोलाई अनि हल्का हातले यसरी गोलो बनाउने। यस्तो गरेर हाम्रो सबै गुलाब जामुनहरू रेडी गर्नुपर्छ हामीले। कतै क्र्याक पनि छैन। हेर्नुहोस् त कस्तो राम्रो बनेको छ, कति स्मुथ बनेको छ। यो पिठोबाट मैले 22 वटा गोलो पारेकी छु। हजुरहरू सानो ठुलो आफ्नो इच्छाअनुसार बनाउन सक्नुहुन्छ। हजुरहरूलाई धेरै थोरै कस्तो मनपर्छ यो पिठोको मेजरमेन्ट युज गर्नुभयो भने तपाईँहरूको गुलाब जामुन कहिले पनि फेल खाँदैन। तपाईँले धेरै गराउनुहुन्छ भने त्यही प्रोपोर्सनमा गराउनु होला। मैले एउटा डल्लोलाई तेलमा राखेर ट्राई गरेँ फुट्छ कि फुट्दैन भनेर।
एकदम पर्फेक्ट बनेको छ। अब हामी अरू सबै गुलाब जामुनहरूलाई यसरी नै तेलमा राखेर फ्राई गर्छौँ। एक गरेर राख्नुपर्छ। अब सबै गुलाब जामुनहरू तेलमा गयो। यो हाम्रो ग्यासको फ्लेम चाहिँ एकदमै लो हुनुपर्छ। आगो अलिकता पनि ठुलो भयो, तेल धेरै तात्यो भने गुलाब जामुनहरू बाहिरबाट कालो हुने अनि भित्र चाहिँ नपाक्ने हुन्छ। यसलाई लगातार यसरी चलाउनुपर्छ। धेरै चम्चाले उल्टाइ-पल्टाइ गर्नु हुँदैन। हो यसरी आफै यो गुलाब जामुनहरू घुमी डुली पाक्छ। यो गोलो भएको भएर आफै डुली पाक्छ। जब यो सबै पाकिसक्छ माथि माथि उत्रिन्छ। हेर्नुहोस् त कति ठुल्ठुलो भएको छ यो हाम्रो गुलाब जामुन। अब यो सबै यत्तिको रङ कालो कालो जस्तो भएपछि रेडी भयो। अब सबै हाम्रो चास्नीमा राख्छौँ। चास्नी चाहिँ तातो तातो हुनुपर्छ यसको लागि। अब हाम्रो सबै गुलाब जामुनहरू चास्नीमा गइसक्यो। यसरी चलाएर लगभग 6 देखि 8 घन्टासम्म यो चास्नीमा भिज्न दियो भने चाहिँ एकदमै जुसी अनि नरम भएर आउँछ हाम्रो गुलाब जामुन। मैले गुलाब जामुनलाई एउटा प्लेटमा सर्भ गरेँ। हजुरहरू पनि यसै गरी आफ्नो फ्यामिली अनि फ्रेन्डसँग इन्जोय गर्नुहोला। मैले चाहिँ टेस्ट गरिसकेँ है त। हजुरहरू पनि इन्जोय गर्नुहोस्। ह्याप्पी कुकिङ!